नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यो चाहिँ नेपाली म्युजिक बिटमा हामीले भिडियो बनाउन गइरहेको छौं है। भिडियो चाहिँ अलिकति ढिलो भयो, मैले तपाईहरुलाई चाहिँ यो भिडियो ल्याउनको लागि अलिकति प्रब्लम भइरहेको थियो है, त्यो भएको कारणले हो। र तपाईले यस्तै टाइपको भिडियो बनाउनको लागि चाहिँ सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानुस्, त्यसपछि फोटोमा जानुस् है। फोटोमा गइसकेपछि तपाईले चाहिँ यसमा 9 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ है। आफ्नो मोबाइलमा भएको 9 वटा फोटोहरुलाई सिलेक्ट गर्नु होला र एड बटनमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईले यसलाई चाहिँ 16:9 को रेशियो राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले फर्म्याटमा जानुपर्ने हुन्छ। फर्म्याटमा गइसकेपछि 16:9 को रेशियो चुज गर्नुस्, त्यसपछि इमेजमा क्लिक गर्नुस् र थोरै साइडमा सार्नु होला। हामीले किन भन्दाखेरि इमेजलाई पनि रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एडिट अप्सनमा जानुस्, त्यसपछि रोटेट गर्नुस् है र सबै इमेजलाई तपाईले यसरी क्लिक गर्नुस्, रोटेट गर्नुस्, फेरि थोरै साइडमा सार्नुस् र इमेजमा क्लिक गर्नुस्, रोटेट गर्नुस्। तपाईले सबै इमेजलाई चाहिँ 16:9 को रेशियोमा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो यसमा चाहिँ इफेक्ट राख्दाखेरि प्रोपर तरिकाले इफेक्ट आउनेछ है एनिमेसन चाहिँ। अब तपाईले लास्टमा आउनुपर्ने हुन्छ। लास्टमा हाम्रो वाटरमार्क हुन्छ, यसमा क्लिक गर्नुस् अनि डिलिट गर्नुस्। डिलिट गरिसकेपछि तपाईले फेरि स्टार्टिङमा आउनुपर्ने हुन्छ। स्टार्टिङमा आउनुस् र थोरै ब्याक गर्नुस्, त्यसपछि तपाईले यसमा एड अडियोमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले एड अडियोमा क्लिक गर्नुस्, एड अडियो, त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ र मैले चाहिँ म्युजिकलाई म्युट गरिम, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ है, त्यो भएको कारणले मैले चाहिँ यसलाई म्युट गरेको र तपाईले चाहिँ म्युट चाहिँ नगर्नु होला। मैले यसको ड्युरेसनहरु चाहिँ नोट गरेर राखेको छु है। र यदि तपाईले म्युजिक डाउनलोड गर्नुपर्छ भने तपाईले चाहिँ डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। यदि डिस्क्रिप्सनबाट डाउनलोड गर्दाखेरि कुनै पनि प्रब्लम आइराको छ भने तपाईले डिस्क्रिप्सनमा फेसबुकको लिंक अथवा टेलिग्रामको लिंक पनि भेट्न सक्नुहुन्छ। त्यसमा मेसेज छोड्न पनि सक्नुहुन्छ यदि कुनै पनि समस्या आइराको छ भने है। र अब चाहिँ हामी फर्स्टमा इमेजको ड्युरेसन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.6 राख्नु होला, 2.6। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.3 राख्नु पर्ने हुन्छ र नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन तपाईले राख्नु पर्ने हुन्छ 1.8 को ड्युरेसनमा राख्नु पर्ने हुन्छ, 1.8। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.3 राख्नुस्। अनि त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा क्लिक गरिसकेपछि यसको ड्युरेसन चाहिँ तपाईले 1.7 राख्नुपर्ने हुन्छ, 1.7 राख्नुस्। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 1.3 राख्नुपर्ने हुन्छ है, 1.3। र यसलाई यसरी सार्दै जानुस्, 1.3। अनि त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 1.9 को ड्युरेसनमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। सेकेन्ड लास्ट यसको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 1.5 मा राख्नुपर्ने हुन्छ भने लास्टको इमेजमा क्लिक गर्नुस्। लास्टको इमेजको ड्युरेसन तपाईले 1.8 राख्न नि सक्नुहुन्छ। र यदि गरिसकेपछि अब हामीले बाँकी रहेको म्युजिकलाई चाहिँ स्प्लिट गरेर फाल्ने छौं है। यदि तपाईले मैले दिएको लिंकबाट डाउनलोड गर्नु भएको छ भने तपाईले स्प्लिट चाहिँ गरिराख्नु पर्दैन। र अब चाहिँ हामी एनिमेसन राख्नको लागि थोरै ब्याक आउने छौं र एनिमेसनको लागि तपाईले इमेजमा क्लिक गर्नुस्, त्यसपछि एनिमेसनमा क्लिक गर्नु होला र कम्बोमा क्लिक गर्नुस्। कम्बोमा गइसकेपछि फर्स्ट इमेजमा चाहिँ तपाईले बाइसेक्ट 2 इफेक्ट युज गर्नुपर्ने हुन्छ। बाइसेक्ट 2 लाई चाहिँ खोज्नको लागि थोरै साइडमा सर्नुस्, यहाँनिर बाइसेक्ट 2 छ। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले बाँकी जति पनि रहेको छ यसमा चाहिँ तपाईले पेन्डुलम 1 राख्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुस् र यसमा पनि क्लिक गर्नुस्, पेन्डुलम 1, यसमा पनि क्लिक गरौँ पेन्डुलम 1 है। तपाईले सबै इमेजमा चाहिँ पेन्डुलम 1 राख्न सक्नुहुन्छ। यसमा पनि पेन्डुलम 1, तपाईले 8 वटा इमेजमा चाहिँ पेन्डुलम 1 राख्नु होला। र यसलाई चाहिँ हामीले ओके गरिम। यति राखिसकेपछि
अब यसमा हामीले इफेक्ट राख्नुपर्ने हुन्छ है। इफेक्ट राख्नको लागि चाहिँ तपाईँले यसमा चाहिँ जस्तै हामीले यहाँनिर गएर चाहिँ कुनै पनि इफेक्टहरू युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजको मैले चाहिँ यसमा मेटर इफेक्ट राख्न चाहेँ है। यसमा क्लिक गर्नुहोस्। अब तपाईँले दुईटा इमेजको बिचमा आउनुहोला। दुईटा इमेजको बिचमा आइसकेपछि तपाईँले इफेक्ट राख्नुपर्ने हुन्छ। यो इफेक्ट चाहिँ हाम्रो म्युजिक इफेक्टको लागि हो। तपाईँले यसमा चाहिँ नजानु होला है। यसलाई चाहिँ मैले ओकेमा क्लिक गरेँ र थोरै ब्याक गर्नु होला। ब्याक गरिसकेपछि इफेक्टमा जानुहोस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले सबैभन्दा सुरुमा चाहिँ यसमा मेटर इफेक्ट युज गर्नुपर्ने हुन्छ। त्यसको लागि मुडमा क्लिक गर्नुहोस्। मुडमा गइसकेपछि तपाईँले एउटा मेटर इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। थोरै तल आउनुहोस्। मेटर इफेक्ट र यसलाई ओके गर्नुहोस् र यसको ड्युरेसन चाहिँ तपाईँले यहाँसम्म राख्नु होला र तपाईँले फेरि यहाँनिर के गर्नुपर्ने हुन्छ त नेक्स्ट इफेक्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि फेरि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले यहाँनिर एउटा हामीसँग पार्टी इफेक्ट रहेको छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले रिपल्समा गएर क्लिक गर्नुपर्ने हुन्छ र यसको ड्युरेसन पनि तपाईँले मिलाउनु पर्ने हुन्छ। र मैले चाहिँ फेरि मेटर इफेक्टलाई क्लिक गऱ्यौँ, कपी गऱ्यौँ। यो मेटर इफेक्ट चाहिँ हामीले यहाँनिर राख्नेछौँ रिपल्स इफेक्ट पछि है र यसको ड्युरेसन पनि मिलाइराख्नु होला र रिपल्समा क्लिक गर्नुहोस्। यसलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँनिर मिलाउनुहोस् है। सरी, यसलाई चाहिँ यो इमेज पछिको इमेजमा चाहिँ हामीले रिपल्स इफेक्ट एउटा मेटर इफेक्ट राख्नुहोस्। नेक्स्ट त्यसपछि तपाईँले रिपल्स राख्नुहोस् है र मैले फेरि मेटर इफेक्टमा क्लिक गऱ्यौँ, कपी गऱ्यौँ र यसको ड्युरेसन चाहिँ हाम्रो यहाँनिरदेखि रहेको छ र यसको ड्युरेसन फेरि बढाइराख्नुहोस् र तपाईँले फेरि रिपल्समा क्लिक गर्नुहोस्, कपी गर्नुहोस् है। कपी गरिसकेपछि यसलाई फेरि यहाँनिर मिलाइराख्नुहोस्। अनि त्यसपछि तपाईँले यसलाई मेटर इफेक्ट राखिसकेपछि यसको रिपल्स इफेक्ट राखिसकेपछि यसलाई पनि मैले कपी गरेँ र यसलाई चाहिँ लास्टमा लगेर राख्नेछु है। लास्टमा यहाँनिर र लास्टमा राख्दा नि हुन्छ ल। ओके, हामीले यहाँसम्म राख्यौँ र यसको ड्युरेसन चाहिँ मैले यहाँनिर बनायौँ है। अनि यहाँनिर चाहिँ बिचमा मेटर इफेक्ट दिएको छ। यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ र यसको ड्युरेसन पनि तपाईँले फुल लेन्थसम्म बनाउनुहोस् है। र मैले चाहिँ यसमा थोरै साउन्डहरू चाहिँ अन गर्नेछु म्युटबाट चाहिँ है। ओके, यति भइसकेपछि अब चाहिँ हामीले यसमा फेरि के गर्नुपर्ने हुन्छ, यसमा चाहिँ नेक्स्ट इफेक्ट राख्नेछौँ। नेक्स्ट इफेक्टको लागि हामीले चाहिँ अब यसलाई थोरै ब्याक गर्नुहोस् अनि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले एउटा फ्रेम भन्ने अप्सन भेट्न सक्नुहुन्छ। फ्रेममा जानु होला। फ्रेममा गइसकेपछि यसमा चाहिँ लेटेस्ट फ्रेमहरू धेरै आएको छ है। आजभोलि धेरैभन्दा पनि अलिकति लेटेस्ट इफेक्टहरू पनि आएको छ। तपाईँले यदि कुनै पनि इफेक्टहरू युज गर्न चाहनुहुन्छ भने, जस्तै चाहिँ मैले यसमा अरू लेटेस्ट इफेक्टहरू चाहिँ युज गरेन। मैले एलइडी इफेक्ट अथवा ल यो इफेक्ट पनि युज गर्न चाहनुहुन्छ भने तपाईँले यस्तो इफेक्ट पनि मानौँ ल मैले चाहिँ अहिले नयाँ इफेक्ट नै युज गरेँ र यसलाई चाहिँ हामीले के गरौँ, थिचिराख्नुहोस्, तलतिर सार्नुहोस् है। र यसको ड्युरेसन चाहिँ हामीले फुल लेन्थसम्म राख्नेछौँ। किन भन्दाखेरि मैले चाहिँ सबै इमेजमा चाहिँ यसरी इफेक्टहरू राखेको छु। अब तपाईँले सिलेक्ट गर्नको लागि सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा क्लिक गर्नुहोस् र हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। र तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने हाम्रो भिडियोलाई पनि लाइक गर्नु होला। यदि तपाईँले अरू भिडियोहरू पनि वाच गर्नुभएको छैन भने अरू भिडियो पनि हेरेर तपाईँले टिकटक भिडियोहरू पनि बनाउन सक्नुहुन्छ है। र हामीले यो भिडियोलाई सेभ गरिसकेपछि फेरि यसमा रिअपलोड गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले थोरै वेट गर्नेछौँ है। यो चाहिँ हाम्रो सेभ हुँदैछ। सेभ भइसकेपछि तपाईँले 9:16 को रेसियोमा राख्नुपर्ने हुन्छ र यो सेभ भइसकेको छ। अब चाहिँ हामी डनमा क्लिक गर्नेछौँ। त्यसपछि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएर भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि जुन भिडियो सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि तपाईँले एड गर्नुपर्ने हुन्छ। एड गरिसकेपछि तपाईँले फर्मेटमा जानुहोस्। फर्मेटमा गएर 9:16 को रेसियो चुज गर्नु होला र तपाईँले भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा गइसकेपछि एडिटमा जानुहोस् र यसलाई रोटेट गर्नुहोस्। रोटेट भइसकेपछि अब तपाईँले यसलाई फेरि सेभ गर्नुपर्ने हुन्छ र लास्टमा आउनुहोस्। वाटरमार्क रहन्छ, यसलाई गएर डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि अब सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा क्लिक गर्नुहोस् र हामीले चाहिँ यसलाई सेभ गर्नेछौँ। सेभ भइसकेपछि हामीले टिकटकमा चाहिँ प्रोपर तरिकाले अपलोड गर्न सक्नेछौँ। यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ